नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले सदाको दिन जस्तै आजको डेली मार्केट अपडेट र त्यसैगरी नेप्सेमा चाहिँ टेक्निकल एनालाइसिसको प्रयोग गरेर नेप्सेको अवस्था कस्तो देखियो हैन, आगामी हाम्रो रणनीति के हुन सक्दछ, भोलिको दिनलाई चाहिँ हामीले शेयर खरिद गर्ने दिनको रूपमा हेर्न सकिन्छ कि सकिँदैन र आजको बजार हेर्दा चाहिँ के बजार यहाँबाट माथि फर्कने देखिएको, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हजुरहरूले आजको यस भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यस्तै शेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। र साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। सबैभन्दा पहिले हामी आजको मार्केट अपडेटको बारेमा चाहिँ केही सामान्य जानकारी लियौं, आजको मार्केटको समरी, र त्यसपछाडि हामी नेप्सेको प्राविधिक पाटोतर्फबाट चाहिँ एनालाइसिस गर्नतर्फ लाग्नेछौँ। आज हाम्रो नेपालको शेयर बजार अर्थात् नेप्से 0.08 अङ्कले चाहिँ वृद्धि भएको छ, सामान्य झिनो वृद्धि देख्न सकिन्छ। अब खास गरी मैले चाहिँ आजको यो बजारलाई वृद्धि भन्दा पनि नेप्से चाहिँ अलिकति थामिने प्रयास गरेको चाहिँ रूपमा मानेको छु हैन। हामीले धेरै कुरा हिजोको भिडियोमा पनि भनिसकेका छौँ। बजार भोलिको दिनमा फर्स्ट आवरमा, सेकेन्ड आवरमा अथवा बजार चाहिँ बढेर क्लोज हुन सक्छ, बजार बढ्छ भने आगामी यात्रा चाहिँ राम्रै हुन सक्दछ। यदि बजार 2700 भन्दा माथि नै रहन सक्छ भने त्यहाँबाट बजार चाहिँ माथि बढ्न सक्ने संकेत चाहिँ हामीले बुझ्न सकिन्छ। अब यदि घटेर 2700 भन्दा पनि तलै क्लोज लियो भने चाहिँ हामीले त्यति बेला बजारको यात्रा अझै तल हुन सक्ने सम्भावना छ भनेर हिजोका भिडियोमा चाहिँ हामीले कुराकानी गरिरहेका थियौँ। र आजको दिनलाई चाहिँ अलिकति साथीहरूको लागि मैले हिजै भनिसकेको छु, आज अलिकति रिस्क लिएर तपाईहरुले चाहिँ किन्ने अवसर पाउनुभयो भने अलिकति बढी रिस्क लिएर चाहिँ इन्ट्री गर्न पनि सक्नुहुन्छ भनेर पनि मैले हिजो भनेको थिएँ। ठिकै छ, कतिपय साथीहरूले किन्नुभयो होला हैन, केही छैन। र जहाँसम्म अब भोलिको बजार के हुन्छ भनेर त हामीले पछि कुराकानी गर्नेछौँ। र जहाँसम्म अब हेरौँ आजको बजारले चाहिँ अलिकति थामिने प्रयास गरेको, आगामी दिनमा चाहिँ बढेर जान सक्ने सम्भावना चाहिँ हामीले यहाँबाट चाहिँ देखिन सकिन्छ मार्केटको सिचुएसन बुझ्दा। तर कारोबार रकममा नै हिजो अस्ति जुन हिसाबले चाहिँ मार्केट घट्दै गर्दा कारोबार रकम बढिरहेको थियो र आज चाहिँ त्यो कारोबार रकम रहेन। आज 3 अर्ब 68 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। कारोबार रकममा धेरै अन्तर चाहिँ देखिएको छ। र त्यसैगरी आज चाहिँ मार्केट सुरुदेखि नै अलिकति चलायमान भयो। फर्स्ट आवरमा मार्केट राम्रै तरिकाले वृद्धि भएको थियो। त्यस पछाडि जब 1 बजे पछाडि चाहिँ अलिकति बजारमा चाहिँ गिरावट हुन सुरु भएको थियो र त्यति बेलासम्म चाहिँ बजार राम्रै अङ्कले वृद्धि भएको अवस्था थियो। 111 कम्पनीहरूको आज शेयर मूल्यमा चाहिँ हामीले वृद्धि देख्न सकिन्छ। 69 कम्पनीहरूको आज शेयर मूल्यमा चाहिँ गिरावट भएको छ। 11 कम्पनीहरूको शेयर मूल्य हिजो जुन मूल्यमा क्लोज भएको थियो आज पनि त्यही मूल्यमा नै क्लोज भएको छ हैन। र त्यसैगरी आज चाहिँ अब टप गेनर्सको सूचीमा हेर्ने हो भने बीएनएचसी को 8.13% मूल्य वृद्धि भएको छ। त्यसैगरी एसएमबी को 4.72% मूल्यमा वृद्धि देख्न सकिन्छ। एनएचपीसी को 4.28%, त्यसैगरी केएलबीएसएल को आज 3.60% भने एनएचडीएल को चाहिँ 3.55% शेयर मूल्य चाहिँ वृद्धि भएको छ। भने आज बजार सामान्य अङ्कले वृद्धि भएको दिन अथवा बजार चाहिँ आज घट्न नमानेको दिन भनौँ हैन। आज चाहिँ सबैभन्दा बढी मूल्य घट्ने कम्पनीमा चाहिँ 1 नम्बरमा एमकेजेसी, त्यसैगरी पीआईसी, एनआईसीएल, त्यसैगरी एनआईबीएस F2, त्यसैगरी एसबीसीएफ लगायतको चाहिँ आज शेयर मूल्य सर्वाधिक घटेको छ। र त्यसैगरी अब टप टर्नओभरमा हेर्ने हो भने चाहिँ आज एनएचपीसी को सर्वाधिक 54 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। त्यसैगरी नेपाल टेलिकमको 17 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। त्यसैगरी एएचपीसी, अपी र एसडीएल लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। अब टप टर्नओभरमा हेर्ने हो भने अब करिब 3 अर्ब 67 करोड जतिको चाहिँ कारोबार भएको छ। त्यसमध्येमा 54 करोड एनएचपीसी को मात्रै रहेको छ हैन। आजको बजार हेरेर चाहिँ खास गरी अब लगानीकर्ताहरूले अलिकति आत्मबल चाहिँ गुमाइसकेको हामीले चाहिँ बुझ्न सकिन्छ। मार्केटले एक किसिमको चाहिँ निरन्तरता पाउनको लागि हैन कारोबार रकममा पनि उछाल आउनु पर्यो, लगानीकर्ताहरूमा त्यस पछाडि मात्रै उत्साह चाहिँ जाग्छ। कारोबार रकम सुस्ताइरहेको छ, मार्केट बढ्दा कारोबार रकम थोरै आउने
र मार्केट घट्दा चाहिँ कारोबार रकम धेरै आउने। अब यो पक्कै पनि सकारात्मक कुरा चाहिँ हुँदैन, तर आजकै दिन हेरेर चाहिँ अब कारोबार रकम घट्यो भन्नुभन्दा पनि आजको तुलनामा यदि भोलि मार्केट बढिहाल्यो भने आजको तुलनामा चाहिँ केही कारोबार रकम बढी हुनु पर्यो के। कमसेकम आज 3 अर्ब 67 करोडको कारोबार भएको छ भने भोलिको दिनमा 4 अर्ब 67 करोड होस् अथवा 5 अर्बै छोस् हैन, 4 अर्ब 50 करोड होस्, त्यो लेभलको कारोबार रकम चाहिँ आउनु पर्यो के। कारोबार रकम बढ्दै जानु पर्यो हैन। नेप्सेमा पनि राम्रै अङ्कको चाहिँ वृद्धि देखिनु पर्यो। नेप्से एकै दिन 100-150 अङ्कले बढोस्, एकै दिन 70-80 अङ्कले बढोस् भन्न खोजेको होइन। नेप्से बढे पनि बरु 25-30 अङ्कले बढोस् हैन, 15-20 अङ्कले बढोस्, तर कारोबार रकम साथसाथमा त्यो लगानीकर्ताहरूको जुन किसिमको उत्साह रहेको छ बजारप्रति त्यसलाई चाहिँ अलिकति निराशा नमनाउने टाइपले चाहिँ बजार वृद्धि होस् के हैन। अब त्यो चाहिँ हामीले बुझ्न सकिन्छ। अब विगतका दिनहरूमा पनि बजार राम्रै अङ्कले घटेको दिन हैन, धेरै अङ्कले घटेको दिन र त्यसको भोलि पर्सिपल्ट चाहिँ बजार राम्रै अङ्कले वृद्धि भएको थियो, तर कारोबार रकममा त्यस्तो उत्साह नआएको कारण त्यस पछाडि निरन्तर रूपमा चाहिँ बजार खसिरहेको हामीले हिजोका दिनमा पनि हेरेका थियौँ त्यस्ता उदाहरणहरू हैन। र आज चाहिँ अब अहिले हेर्नेछौँ त्यस्तो चाहिँ भइरहेको छ। त्यसैले अब लगानीकर्ताहरूले त्यही सोचेको कारणले पनि अब कारोबार रकममा चाहिँ उत्साह नआएको हुन सक्दछ हैन। अब यी विविध कारणहरूले गर्दा पनि हुन सक्दछ र मार्केट बढ्दै जाँदा चाहिँ अब लगानीकर्ताहरूको मनोबल पनि वृद्धि हुनु स्वाभाविक नै हो। अब त्यस हिसाबले चाहिँ हामीले बुझ्न जरुरी छ। र त्यसैगरी अब हामी नेप्सेको चाहिँ प्राविधिक पाटोतर्फ लागौँ र साथीहरू यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ नेप्सेको डेली चार्ट हो र आज चाहिँ बजार 2700 मै अडिएको छ। 2700 भन्दा तल चाहिँ बजारले क्लोज लिएको छैन, जसलाई चाहिँ हामीले बजार आज थामिएको मान्नु पर्दछ। अब कारोबार रकम पनि ठिकठाक नै हो। अब त्यस्तो धेरै चिन्ताजनक हुनुपर्ने अवस्था छैन। 2 अर्ब 1 अर्बको कारोबार रकम छैन, 3 अर्ब 67 करोडको कारोबार रहेको छ, जुन ठिकठाक नै हो। आगामी दिनमा कारोबार रकम पनि बढ्दै जान सक्दछ, तर त्यसको लागि मार्केटले पनि गति लिनु पर्यो। र खास गरी अब आजको बजार हेर्दा चाहिँ भोलिका दिनहरूमा चाहिँ बजार केही बढ्न सक्दछ, तर बजार कन्फर्म हुनको लागि बजार अब माथि नै जाने भयो भन्नको लागि चाहिँ अलिकति हामीले केही समय अझै पनि धैर्यता चाहिँ गर्नुपर्ने हुन्छ, किनकि विगतका दिनहरूमा पनि बजार यसै गरी नै घटिरहेको छ। बजार एक दिन धेरै अङ्कले घटेको भोलि पर्सिपल्ट राम्रै अङ्कले वृद्धि हुने। लगानीकर्ताहरूको बानी के हुन्छ भने जब एक दिन राम्रै अङ्कले बढ्यो भने अब बजार घट्दै गर्दैन, अब हामीले किन्नै सकिँदैन भन्ने खालको सोचाइ हुन्छ। अब त्यो सोचाइ आएको कारणले गर्दा चाहिँ धेरै लगानीकर्ताहरू फस्दछन् हैन। अब त्यो हामीले इमोसनलाई चाहिँ कन्ट्रोलमा राख्न सक्नुपर्दछ। बजार बढेर माथि जाँदैमा हामीले कहिले पनि किन्न नसकिने भन्ने होइन। हामीले सही समय छानेर छनौट गरेर किन्नुपर्ने हुन्छ। हामीले किन्ने मौका 100 पटक पाइन्छ, तर बेच्ने मौका चाहिँ हामीले 1 पटक मात्रै पाइन्छ के। त्यसैले त्यो बेच्ने मौका चाहिँ कति बेला हो त्यो हामीले थाहा पाउनु पर्यो। किन्ने मौका चाहिँ हामीलाई बजारले बार बार दिने गर्दछ। र अब आजको बजार देख्दा पनि लाग्छ भोलिका दिनहरूमा बजार बढ्ने सम्भावना धेरै रहेको छ। अब विगतमा पनि यसरी नै बजारले चाहिँ धेरै लगानीकर्ताहरूलाई झुक्काएको छ, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। म यहाँनिर चाहिँ देखाइदिन्छु एकछिन है त। ल हेर्नुहोस्, यो लाइनमा पनि बजार सेम तरिकाले नै वृद्धि भएको छ, तर के भइदियो एक दिन बढ्यो त्यसपछि चाहिँ बजार अलिकति साइडवेज जस्तो भएर फेरि तीव्र रूपले घट्यो हैन। र त्यसैगरी बजार चाहिँ यसरी अब धेरै पटक बढिरहेको छ, तर बजारले झुक्काएको छ के लगानीकर्ताहरूलाई। अब त्यसैले आगामी दिनमा पनि बजारले लगानीकर्ताहरूलाई नझुक्काउला भन्न सकिँदैन हैन। आगामी दिनबाट बजार बढेर माथि नजाला भन्न पनि सकिँदैन सक्न त, तर अलिकति लगानी गर्नको लागि चाहिँ अलिकति हामीले धैर्यता चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो विचार हो। र हामीले हिजोको भिडियोमा धेरै कुराकानी गरिसकेका छौँ, धेरै कुरा मैले भन्नुपर्छ जस्तो लाग्दैन आजको भिडियोमा। कतिपय साथीहरूले अलिकति रिस्क लिएर किन्नु भएको छ होला। अब त्यसरी किन्नु भएको छ भने तपाईँहरूले अब खातामा आइसकेपछि केही प्रफिट भयो भने प्रफिट बुक गरेर बस्न सक्नुहुनेछ। हामीले अब बियरिसको मार्केटमा पनि कमाउने यसरी नै हो। बियरिस बजारमा पनि अब कतिपय लगानीकर्ताहरूले चाहिँ बियरिसमा के गर्छन् भने जस्तो कि कुनै एउटा कम्पनीको सेयर मानौँ हजुरहरूले 1000 रुपैयाँ पर किता किन्नुभयो, 100 किता सेयर 1000 रुपैयाँ पर किताको हिसाबले किन्नुभयो र त्यसलाई चाहिँ हजुरहरूले 1000 मा किनेको सेयरलाई 950 मा बेच्नुभयो हैन। 950 मा बेचिसकेपछि पनि फेरि घटेर त्यस कम्पनीको सेयर मूल्य फेरि घट्दै घट्दै गएर 900 मै झर्यो। फेरि 900 मा उहाँले चाहिँ किन्नुभयो, मानौँ तपाईहरुले किन्नुभयो भने त्यो 900 देखि 950 सम्मको त्यो 50 रुपैयाँ त प्रफिट आयो नि त।
हामीले होला 1000 मा किनेको सेयर 950 मा बेच्दा हामीले बुझ्दाखेरि घाटा त भयो, तर हामीले 950 मा बेचेर 50 रुपैयाँ घटिसकेपछि हामीले 900 मा किन्दा त लगभग हाम्रो घाटा त धेरै त घटेन नि। हो त्यसरी चाहिँ हामीले अब लगानी गर्न सकिन्छ हैन। एउटै कम्पनीमा अब बेयरिसमा चाहिँ हामीले किता थप्दै जाने हो। जसरी तपाईहरुले 950 मा त्यो कम्पनीको शेयर 100 किता बेच्नुभयो भने 900 मा फेरि खरिद गर्दा चाहिँ अलिकति बढी किता आउँछ हैन। अब त्यसरी नै किता बढाउँदै जान सकिन्छ। एउटा त्यस्तो उपाय चाहिँ हुन्छ। बेयरिस मार्केटमा चाहिँ अलिकति लगानीकर्ताहरूले अलिकति चनाखो लगानीकर्ताहरूले त्यसरी पनि कारोबार गरिरहेका हुन्छन् भने कतिपय लगानीकर्ताहरूले बीचमा चाहिँ च्याखे थाप्ने के कन्टिन्यू 5-7 दिन 4-5 दिन कन्टिन्यू मार्केट घट्यो भने एक दिन 2 दिन चाहिँ मार्केट बढिरहेको हुन्छ के हैन। र त्यस्तो अवस्थामा चाहिँ उनीहरूले प्रॉफिट बुक गर्छन् थोरै थोरैको र त्यसपछि फेरि वेट गर्छन् अलिकति तल्लो बिन्दु र त्यसपछि त्यो लेभलमा आएर चाहिँ किन्छन्। जस्तो कि मैले धेरै उदाहरण दिइसकेको छु हैन यस विषयमा र अझै केही उदाहरण दिने हो भने अब यहाँनेर हेर्न सक्नुहुन्छ है त। ल हेर्नुस् अब यही लेभलमा पनि कति लगानीकर्ताहरूले किन्नु भयो र अलिकति थोरै भए पनि प्रॉफिट बुक गर्नुभयो। यो लेभलमा पनि प्रॉफिट बुक गर्नुभयो। अब यो लेभलमा किन्ने लगानीकर्ताहरूले त पक्कै पनि राम्रै प्रॉफिट कमाएका छन् किनकि यो लेभलमा किनेर उनीहरूले चाहिँ यो लेभलमा आएर चाहिँ बेचेका छन् हैन। अब त्यतिबेला त राम्रै प्रॉफिट भएको छ उनीहरूलाई। अब यस्ता मौकाहरू चाहिँ बेयरिस बजारमा पनि आउँछन्। मार्केट घटिरहेको बेलामा पनि कमाइरहेका हुन्छन् लगानीकर्ताहरूले हैन। मार्केट बेयरिसमा जाँदा पनि कतिपय कम्पनीहरूको शेयर मूल्य घट्दैन हैन। त्यसैले अब हामीले चाहिँ के बुझ्न जरुरी छ भने हामीले लगानी गर्ने भनेको नेप्सेको इन्डेक्समा होइन। हामीले लगानी गर्ने भनेको कम्पनीको शेयरमा हो हैन। कम्पनी कस्तो छ त्यो बुझेर लगानी गर्नु पर्यो। हामीले नेप्से इन्डेक्समा लगानी गरेको होइन। नेप्से इन्डेक्स समग्रमा घटेको दिन हैन कुनै एउटा कम्पनीको शेयर मूल्य चाहिँ वृद्धि भएको हुन्छ। नेप्से बढेको दिन कुनै एउटा कम्पनीको शेयर मूल्य घटेको पनि हुन सक्दछ हो। त्यसैले चाहिँ अब हामीले कम्पनीहरुमा लगानी गर्ने हो। त्यसैले नेप्सेसँग हामी हिड्नु पर्छ तर सबै कुरा नेप्से नै हो। नेप्से इन्डेक्स बढे मात्रै हाम्रो शेयर बढ्छ भन्ने चाहिँ होइन। नेप्से घट्दा पनि हाम्रो शेयर मूल्यहरु हाम्रो शेयरको भ्यालु चाहिँ बढिरहेको हुन्छ। त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। अब खास गरी अब आजको बजार पनि हेर्दा जहाँसम्म भोलि पर्सिका दिनहरुमा पक्कै पनि बजार चाहिँ केही हदसम्म बढ्छ तर बजार यहाँबाट बढेर माथि जाने भन्ने कन्फर्मेसन पाउनको लागि हामीले पक्कै पनि वेट चाहिँ गर्नुपर्ने छ। अलिकति रिस्क लिने लगानीकर्ता साथीहरुले हिजो र आजको बजारलाई चाहिँ अलिकति रिस्क लिएर खरिद गरेको भए आगामी दिनमा चाहिँ प्रॉफिट बुक गर्ने ठाउँ हुन्थ्यो कि केही भन्ने चाहिँ मलाई आश लागिरहेको छ। अब बजारको आरएसआई को लेभल पनि टेस्ट गरौँ। त्यसपछि हामी अन्य इन्डिकेटरहरुलाई पनि प्रयोग गरेर हेरौँ। एमएससीडी को हिस्टोग्राममा खासै फरक देखिदैन। बाई सिग्नल पनि देखिएको छैन हैन। अब यहाँनेर एमएससीडी मा चाहिँ बाई सिग्नल देखियो भने बजार अलिकति बढेर माथि जान सक्ने सम्भावना हैन। बजारको आगामी यात्रा सकारात्मक हुनेछ भनेर हामीले त्यतिबेला बुझ्न सकिन्छ। एमएससीडी अलिकति ल्यागिङ इन्डिकेटर हो। ढिला इन्फर्म गर्छ तर करेक्ट चाहिँ हुन्छ है त। अरु भन्दा चाहिँ करेक्ट नै हुने गरेको चाहिँ मैले पाएको छु र अलिकति ल्यागिङ चाहिँ यसलाई ल्यागिङ इन्डिकेटरको रूपमा पनि भन्ने गरिन्छ किनकि अलिकति कन्फर्मेसन चाहिँ ढिला आउने गर्दछ के त्यो सेल सिग्नल होस् अथवा बाई सिग्नल होस्। भने आरएसआई को लेभल टेस्ट गर्ने हो भने आरएसआई एकदमै घट्दो क्रममा नै रहेको थियो। आजको हेरौं कति रहेको छ। आजको अवस्था 40.29 रहेको छ। आरएसआई आज त मार्केट खासै घटेन हैन। मार्केटमा चाहिँ आज केही सुधार हुन खोजेको देखियो। त्यसकारणले गर्दा आज चाहिँ आरएसआई को लेभल पनि घटिरहेको छैन। अब आगामी दिनमा चाहिँ यदि बजार बढेर माथि जान्छ भने चाहिँ आरएसआई को लेभल पनि माथि जानेछ। अब त्यसको लागि चाहिँ हामीले पक्कै पनि वेट गर्नुपर्ने छ। आरएसआई मा अलरेडी डाउन ट्रेन्ड छ। अब त्यो डाउन ट्रेन्ड चाहिँ कहिले ब्रेक गर्छ हैन कुन समयमा ब्रेक गर्छ भन्ने चाहिँ हामीले बुझ्न जरुरी छ। र त्यसैगरी अब हामी चाहिँ बुलिङ्गर ब्यान्डबाट हेर्दा पनि अब लोअर ब्यान्डमै रहेको छ।
धेरै पटक चाहिँ बजार लोअर ब्यान्डबाट माथि फर्केको छ हैन। अब त्यसैले आगामी बजार चाहिँ पक्कै पनि सुधार हुनेछ, यहाँबाट चाहिँ बजार माथि जानेछ भन्नेमा चाहिँ हामीले आश गर्न सकिन्छ। धेरै पटक चाहिँ अब लोअर ब्यान्डलाई चाहिँ टच गरेर बजार माथि गएको अवस्था छ। अब हेरौँ आगामी दिनमा पनि बजारको त्यो अवस्था हुनेछ, बजार वृद्धि हुनेछ भनेर चाहिँ हामीले अपेक्षा गर्न सकिन्छ। तर बजार चाहिँ अलिकति दीर्घकालीन हुनको लागि, अब निरन्तर रूपमा चाहिँ वृद्धि हुनको लागि, लगानीकर्ताहरूको शेयर बजारप्रति आत्मबल बढ्नको लागि चाहिँ आगामी दिनमा अब बजारप्रति नकारात्मक कुराहरू आउनु भएन। किनकि जुन राजनीतिक कुराहरूले गर्दा हैन, त्यसैगरी देशको आर्थिक स्थितिको कुराहरूले गर्दाखेरि बजारमा चाहिँ अब अलिकति असर चाहिँ गरेको देखिन्छ। अब जसरी अहिले यो क्रिप्टो करेन्सी, त्यसैगरी हाइपर फन्ड लगायतका विभिन्न फन्डहरूमा चाहिँ हाम्रो देशको पैसा चाहिँ गइरहेको छ, त्यो एकदमै अब त्यस कारणले पनि बजारलाई केही असर गरेको छ। पक्कै पनि बजार अलिकति अस्थिर हुनुको कारण हैन, बजार चाहिँ आफ्नो लयमा नआउनुको कारण लगानीकर्ताहरू चाहिँ पक्कै पनि त्यतातर्फ पनि आकर्षित भएका हुन सक्दछन्। अब यस कुरालाई चाहिँ सरकारले पनि बुझ्नुपर्छ। सरकारले अलिकति बजारलाई चाहिँ दिगो गराउनतर्फ लाग्यो भने हैन, बजारको सुधारको लागि लाग्यो भने, बजार सम्बन्धी विभिन्न नीति नियमहरू लिएर आयो भने, बजार सुधार गर्दै जाने भने पक्कै पनि नेपालबाट जति पनि अन्य जस्तै फन्डहरूमा लगानी गर्ने लगानीकर्ताहरू हुनुहुन्छ, इलिगल्ली नै रहेको छ अहिलेसम्म त, हाइपर फन्ड लगायत त्यसैगरी क्रिप्टो करेन्सी हैन, यतातिर जति पनि लगानी गर्ने लगानीकर्ताहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूले पनि नेपालको बजार अलिकति सुधारोन्मुख भयो भने हैन, नेतृत्व त्यस्तै किसिमको आउने हो भने पक्कै पनि उहाँहरूले पनि नेपालको बजारमा नै पैसा चाहिँ लिनुहुनेछ हैन। अब त्यो हामीले अपेक्षा गर्न सकिन्छ। र त्यसको लागि के हुनु पर्यो भने नेतृत्वको राम्रो हुनु पर्यो के। विगत 5-6 महिनादेखि बोर्डमा अहिलेसम्म चाहिँ एउटा नियुक्ति हुन सकिरहेको छैन। नेप्सेमा अस्ति भर्खरै मात्रै आयो र अब नियुक्ति भए पनि त्यो पुरै भागबण्डा, मान्छेको क्वालिफिकेसन हेर्ने, मान्छेको योग्यता हेर्ने हैन, मान्छेको चाहिँ कति अनुभव छ त्यो हेर्ने भन्दा पनि अलिकति भागबण्डा हैन, पैसाको लागि चाहिँ अलिकति पद पूर्ति गर्न खोजेको देखिन्छ। अब त्यस कारणले गर्दा नै हाम्रो नेपालको शेयर बजार अलिकति पछाडि परेको छ। विभिन्न कारणहरूले अस्थिरता पनि त्यही कारणले नै आउने हो। अब कुनै एकजना व्यक्ति करोडौं खर्च गरेर त्यो लेभलसम्म आइपुग्छ भने त्यसको उद्देश्य क्वालिटी दिने हैन, त्यसको उद्देश्य राम्रो गर्ने भन्ने चाहिँ हुँदैन के। त्यसको उद्देश्य एनीहाउ आफूले खर्च गरेको पैसा कमाउने नै हुन्छ। यदि कोही व्यक्ति पैसा खर्च नगरिकन आउँछ भने हो त्यस्तो व्यक्तिले चाहिँ बल्ल राम्रो सेवा सुविधा दिन सक्दछ, त्यही अनुसारको नीति नियम लिन सक्दछ हैन। त्यसैगरी दिनदिनै जस्तो हाम्रो चाहिँ शेयर बजारमा इनसाइडर ट्रेडिङ भइरहेको छ, त्यसलाई रोकथाम गर्ने कुनै पनि उपाय छैन। अहिलेसम्म रोकथाम गर्ने कोसिस पनि गरेको छैन हैन। उपाय त छ तर कोसिस गर्दैन, उजुरी नै परे पनि त्यो हेरिरहेको छैन। अब त्यस्तै कारणहरूले गर्दा चाहिँ अलिकति लगानीकर्ताहरू नेपालको शेयर बजारतर्फ चाहिँ अझै पनि आकर्षित भएका छैनन्। पहिला आकर्षित भएर लागेका लगानीकर्ताहरू पनि पछि गएर बिटकोइनमा आकर्षित हुने हैन, अनि 20-22 महिनामा चाहिँ पैसा 3 गुणा हुने, 2 गुणा हुने लोभले हाइपर फन्डतिर जाने, यो प्रवृत्ति चाहिँ चलिरहेको छ। अब हाम्रो देशको रेमिट्यान्स घट्नुको मुख्य कारण पनि त्यही नै हो। जस्तो कि विदेशमा युवाहरू काम गरिरहेका छन्, अनि पछिल्लो समय के भइरहेको छ भने विदेशमा पनि हाइपर फन्ड, बिटकोइन जस्ता क्षेत्रतिर लगानी गर्ने एकदमै आकर्षण रहेको छ। उहाँहरूले त्यतातिर लगानी गरिदिनुहुन्छ, सीमित मात्रामा पैसा नेपालमा आउँछ हैन। उताको लगानी त्यहाँ जाने बित्तिकै के भयो, यता आउने रेमिट्यान्स पनि घट्यो। अनि अहिले यस्तो महँगी रहेको छ, सीमित मात्रामा पैसा नेपालमा भित्रिन्छ, त्यो पैसाले घर खर्च चलाउन मात्रै पुग्दछ, अनि मान्छेको सेभिङ हुँदैन हैन। सेभिङ नभइसकेपछि मान्छेले शेयर कसरी किन्ने, त्यसैगरी जुन अहिले जग्गामा मन्दी देखिएको छ त्यो पनि भएको कारण त्यही नै हो के। विदेशमा बस्ने कमाउने व्यक्ति थिएर पो अहिलेसम्म चाहिँ जुन हिसाबले, जस्तो कि गाउँको मान्छेहरू बजार भित्रिएका छन् हैन, पहाडका मान्छेहरू चाहिँ विदेश गएर तराईतिर जग्गा किनिरहेका छन्। तर अहिले के भइरहेको छ, सबै यो रेमिट्यान्स घट्नुको कारण पनि त्यही नै हो। अनि जुन विभिन्न किसिमले फन्डमा लागिरहेका छन्, पैसा त्यतातिर भुलिरहेको छ। अब यता सीमित मात्रामा आउँछ, आफ्नो पेट पाल्नै पर्यो, खाना लाउन पुगिहाल्छ, पैसाको बचत हुँदैन। अनि घडेरी कसरी किन्नु, शेयर कसरी किन्नु हैन, ब्याङ्कमा लगेर एफडी कसरी राख्नु, यिनै कुराहरूले गर्दा चाहिँ अलिकति बजारलाई चाहिँ प्रभावित बनाएको छ। अब त्यसैले
सबै कुराको समाधान भनेको बजारको व्यवस्थापन हैन, बजारलाई चाहिँ अलिकति दीर्घकालीन गराउने हो भने विदेशमा काम गर्ने युवाहरूले पनि नेपालको शेयर बजारमा लगानी गर्ने वातावरण भइदिएदेखि हैन नेपालको पुँजी बजार पक्कै पनि माथि पुग्ने थियो। तर अब यो कुरामा खास गरी कसैको पनि सोच गएको छैन। र त्यसैगरी अर्को कुरा भनेको अब बजार बढ्दै गर्दा विभिन्न खाले विज्ञप्ति निकालिन्छ। अब यो कम्पनीमा लगानी गर्न जोखिम छ, यसमा लगानी नगर्नुहोस्, कारबाही गर्दैछौँ हामीले, यस्ता किसिमका कुराहरू चाहिँ बजार बढ्दै गर्दा आउँछन्। तर घट्दै गर्दा चाहिँ त्यो ठाउँबाट अब घट्ने ठाउँ छैन, रिस्क छैन, तपाईहरुले लगानी गर्नुहोस्, हामीले पुँजी बजारको व्यवस्थापन गर्दैछौँ, यस्ता कुराहरू चाहिँ आउँदैनन् के। त्यो के हो भने मार्केट घटाउने, घटाएर खरिद गर्ने, अनि केही अङ्क बढिसकेपछि बेच्ने, अनि फेरि किन्नको लागि चाहिँ घटाउने हो। यस्ता कुराहरूले गर्दा चाहिँ बजारमा अलिकति जुन हुनुपर्ने थियो त्यो भइरहेको छैन। त्यसकारणले गर्दा पनि हाम्रो पुँजी बजार चाहिँ अलिकति माथि उकासिन सकेको छैन। र अब मैले धेरै कुराकानी गरिसकेँ हैन। अब त्यसैगरी अब भोलिका दिनमा हामीले के गर्ने भन्दा भोलिको दिनमा चाहिँ हामीले अब आज कतिपय साथीहरूले रिस्क लिएर किन्नुभयो होला, ठिकै छ। आज बजार चाहिँ त्यस्तो घट्न मानेको छैन, धेरै कम्पनीहरूको सेयर मूल्य वृद्धि भएकै छ। फर्स्ट आवरमा किन्ने केही साथीहरूको पक्कै पनि किनेको मूल्यभन्दा तल आएको होला। जहाँसम्म लाग्दछ अब भोलि नबढे पनि पर्सेको दिनमा चाहिँ पक्कै पनि एक दिन दुई दिन चाहिँ बजार बढ्छ। अब मैले हिजै भनेको थिएँ, अब किन्नुभयो भने पनि खातामा आइसकेपछि टक्क बेच्ने हिसाबले किन्नुहोस्, प्रफिट कम खानुहोस्। 2-4% प्रफिट भए पनि तपाईहरुले बुक गर्नुहोस् के। अहिलेको सिचुएसन कस्तो छ भने प्रफिट धेरै खान्छु, 10-15% प्रफिट खान्छु भन्ने स्थिति छैन। प्रफिट थोरै भए पनि बुक गर्न चाहिँ नभुलौँ भन्छु म चाहिँ। सकेसम्म ट्रेडिङको लागि किनेको कम्पनीमा अब लङ टर्मको लागि किन्दै हुनुहुन्छ भने त मैले धेरै दिन प्रत्येक भिडियोमा भनिरहेको हुन्छु, सधैँभरि त्यही कुरा भन्दा अलिकति नरमाइलो पनि लाग्न सक्दछ हैन। अलिकति त्यो के भन्छ, सधैँ त्यही एउटै कुरा सुन्दा चाहिँ अलिकति माइन्ड पनि फ्रेस नहुन सक्दछ हैन। त्यसैले त्यो कुरा चाहिँ म गर्न चाहिन अहिले। त्यसैले भोलिको लागि चाहिँ हाम्रो लागि अब वेट एन्ड वाच नै हुनेछ, पर्खेर हेरेको अवस्था नै हुन सक्दछ। अब त्यस्तो खरिद गर्ने अवसर आयो, बजारले कन्फर्मेसन दियो, माथितिरै जान खोज्यो भने हामीले भोलिको बजार हेरेर प्रवेश गर्न पनि सकिन्छ। त्यसको लागि चाहिँ चिन्ता लिनुपर्ने अवस्था छैन। हामीले बजार आज बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ अब 1-1.5 घण्टा हेरिसकेपछि थाहा हुन्छ के। बजारमा चाहिँ त्यति बेलासम्म कारोबार रकम कस्तो आइरहेको छ हैन, त्यो कुरा चाहिँ हामीले सुरुमा हेर्नु पर्यो के। मार्केट अलिकति सोलो छ, कारोबार रकम आएको छैन, मार्केट धेरै अङ्कले बढेको छ भने त्यस्तो बेलामा इन्ट्री गर्नु चाहिँ हाम्रो लागि घातक हुन सक्दछ। मार्केट जति बेलै पनि डाउन हुन सक्दछ। तर अलिकति कारोबार रकमका साथमा नेप्सेमा वृद्धि देखियो भने पक्कै पनि त्यस पछाडिको यात्रा चाहिँ राम्रै हुन सक्दछ हैन। केही भए पनि हामीले प्रफिट बुक गर्न सकिन्छ। हो त्यसरी चाहिँ हामीले लगानी गर्दै जानु पर्यो। अझै पनि कन्फर्मेसन छैन, जुन किसिमले एउटा डाउन ट्रेन्ड बनेको छ त्यसलाई ब्रेक गरेको छैन बजारले। बजार अहिले पनि घट्दो अवस्थामै रहेको छ होला। बजार 1-2 दिन बढ्ला हैन, त्यो बढेको बेलामा चाहिँ हामीले यदि प्रफिट हुन्छ सर्ट टर्मको लागि किनेको सेयरमा भने त्यो बेलामा प्रफिट बुक गर्न पनि नभुलौँ हैन। किन्ने मौका हामीले बारम्बार पाइन्छ। यदि तपाईहरुले अब जस्तो कि 100 रुपैयाँमा किनेको सेयरलाई 110 रुपैयाँमा बेच्नुभयो र मार्केट ठिक छ, मार्केट बढ्दो क्रममै भयो, मार्केट निरन्तर बढ्यो हैन, डाउन ट्रेन्ड लाइनलाई नै ब्रेक गरेर माथि गयो भने हामीले 110 मा 10 रुपैयाँ प्रफिट बुक गरेर फेरि त्यही कम्पनीको सेयर मूल्य 120 मा किन्दैउ न के छ र हैन। भोलिका दिनमा त्यो कम्पनीको सेयर मूल्य घटेर 90 तिर आयो भने त हामीलाई घाटा हुने हो। हामीले 100 मा किनेको सेयर 110 मा 10 रुपैयाँ प्रफिट बुक गरियो, त्यही कम्पनी हामीले 120 मा किनेर 30-40 तिर प्रफिट बुक गर्न पाइएला अरे हैन। त्यसैले अलिकति कन्फर्म भइसकेपछि लगानी गर्ने भन्छु म चाहिँ हैन। अब तपाईहरुको आफ्नै लगानीको रणनीति पनि होला, त्यसलाई पनि तपाईहरुले नभुल्नु होला। मैले भनेकै आधारमा लगानी गर्नुपर्छ भन्ने छैन हैन। अब त्यसैले मेरो विचारमा चाहिँ हेरौँ बजार चाहिँ के हुन्छ भोलिको दिनमा। भोलिको फर्स्ट आवर सेकेन्ड आवरमै थाहा हुन्छ भोलिको बजार के हुन्छ भन्ने विषयमा त। जहाँसम्म अब अलिकति कारोबार रकममा पनि उछाल आउँछ र बजार प्रवेश गर्न सकिने अवस्था भएको खण्डमा चाहिँ अलिकति लगानी थप्न पनि सकिन्छ। रिस्क पक्कै पनि छ बजारमा, अहिलेको समयमा रिस्क छ किनकि तरलता अझै पनि सहज भएको अवस्था छैन। त्यसकारणले गर्दा चाहिँ बजार 1-2 दिन चाहिँ पक्कै पनि बढ्छ भोलि पर्सि हैन। भोलि पर्सि नबढे पनि एक दिन चाहिँ राम्रै अङ्कले बढ्न पनि सक्दछ, अथवा थोरै अङ्कले वृद्धि भए पनि 1-2 दिन चाहिँ बजार बढ्न सक्दछ। त्यो बेलामा चाहिँ हामीले सेल गर्न सकिन्छ। र अहिलेको कन्डिसनमा चाहिँ के बुझेर लगानी गर्ने भने
मैले आज किनेको सेयर मेरो खातामा आउँदा मैले बेच्न पाउँछु कि पाउँदैन, प्रफिट बुक गर्न पाउँछु कि पाउँदैन भन्ने पनि बुझ्नु पर्यो कि। त्यो सम्पूर्ण कुराहरू बुझेर चाहिँ लगानी गर्नु होला। अब धेरै कुरा गरेँ मैले। अब आगामी दिनमा फेरि हाम्रो भेट हुने नै छ। भोलिको बजारको अपडेटको लिएर म आउने नै छु भिडियो। र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हाम्रो भिडियो चाहिँ नेप्सेको डेली मार्केट अपडेट र एनालाइसिस चाहिँ सधैँ आउने गर्दछ साथीहरू। यदि नयाँ हुनुहुन्छ भने चाहिँ पक्कै पनि भोलिको नेप्सेको मार्केट अपडेट हेर्न पक्कै पनि आउनु होला। अब अलिकति छिटै भिडियो ल्याउनको लागि चाहिँ म आफू पनि व्यस्तताको कारणले गर्दा भ्याउँदिनँ हैन। अब यस्तै समयमा नै आउने गर्दछ। त्यसैले भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है त। धन्यवाद।